टापुमा सीता देवी। राक्षसी रावण्य बाढीले उमारेको एक्लो हिले टापुमा निस्सार उभिएकी छे सीता देवी। राक्षसी रावण्य बाढीले उमारेको एक्लो हिले टापुमा निस्सार उभिएकी छे सीता देवी। दुई खुट्टा टेक्दा अर्थोक टेकाउने माटो छैन, गुहार माग्न हात फैलाउँदा भासिन्छ टापु। सीता देवी रुन सक्दिन, आँसुको भेलले बगाउन सक्छ टापु, बढ्न सक्छ बाढीको भेल। धोतीको सबकोले भिजाउँछ आशा सुकेका आँखाहरू, धोतीको सबकोले भिजाउँछ आशा सुकेका आँखाहरू। मैलो पानीको पिँधमा पौडिन्छ चेतना, डुबेर खोज्छ लवकुशहरू। मनमने गुहार छे राम भरोसलाई, क्षितिजको पारीतिर नाउ लिएर खोज्छ लक्ष्मण। सीता देवी हिलो भएर बग्न खोज्छे, वायु भएर हनुमान आकाशै आकाश कुद्छ। सीता देवी बाफिएर उड्न खोज्छे, तर राम भरोसको भरोसाले बनेकी सीता देवी न हिलो हुन्छे न बाफ बन्न सक्छे। बस छातीमा राम भरोस बोकेर माटोको टापुमा मासिन तयार बस्छे लक्ष्मणको नाउ। भेलको रेखा काटेर उँभो चढ्दैन हनुमानले, सीता देवीको सुगन्ध भेट्दैन। जसरी बिलाउँछन् वर्षामा हावाका झोक्काहरू, त्यसरी बिलाउँछ क्षितिज पारीको नाउ। जसरी फुट्छन् पानीका फोकाहरू, त्यसरी नै फुट्दै जान्छ राम भरोसको नाउ। जसरी बगाउँछ भेलले खोक्रा मुढाहरू, जसरी बगाउँछ भेलले खोक्रा मुढाहरू, त्यसरी नै बग्दै जान्छन् सीता देवीका गोडाहरू। आखिरीमा रावणीय बाढीको वेगमा बग्दै गयो टापु, हराउँदै गयो टापु, बग्दै गई सीता देवी, हराउँदै गई सीता देवी। सरकार जस्तै हो, ठ्याक्कै सरकार जस्तै बानर सेनाको माझ वर्षा थामियुन्जेल कुर्दै बस्छ दूर किनारामा राम भरोस। जतिन्जेल पग्लेर पानीमा हिलो बनिसक्छे सीता देवी।